उदयपुर को कटारी नगरपालिका साथ स्थित पाटनी जंगल को वन क्षेत्र में संचालित होटल वन कार्यालयले रोकेको छ। वन क्षेत्र में अवैधानिक तरिकाले संरचना निर्माण गरी होटल संचालन गरेको विषयमा सामाजिक सञ्जालमा व्यापक आलोचना भएसँगै हिमालय सामुदायिक वन क्षेत्र में असोज एक गतेबाट सञ्चालनमा आएको थुम्की होटल एन अर्गानिक सेन्टर डिभिजन वन कार्यालय त्रिवेणी कटारीले रोक लगाएको हो। धर्मशाला बनाउनु भनेको थियो, कसैले पनि जबरजस्ती यहाँ जङ्गलमा आएर कसैले पनि बनाइँदैन, कसैको पैसा धेर भएको काहीँ पनि हुँदैन सर। हेर्नु हो कि होइन भन्नु न, स्वीकृति बिना हामीलाई जङ्गलमा आएर पहिल्यै नै बनाइन्थ्यो होला नि, बनाइन्थेन त हामी? म पनि के अरे सुकुम्बासी त होइन नि त, मेरो पनि छ नि त, हो कि होइन भन्नु न। मेरो लागि मात्रै होइन, यो त सबैको जनताको लागि, सेवाको लागि मैले गरेको हो कि होइन भन्नु न। उद्घाटन त बेलामा मेयर साहबहरू आउनु भएको थियो, तर त्यो रिबन काट्ने त्यस्तोमा चाहिँ आउनु भएको होइन, बेलुकाखेरि आउनु भएको थियो। उहाँहरू पनि कस्तो छ हेर्नको लागि, यात्रीहरूको सुविधाका लागि मध्यनजर गर्दै असोज एक गते कटारी नगरपालिकाका मेयर ज्ञानेन्द्र श्रेष्ठबाट होटलको उद्घाटन गराएका थिए। होटल उद्घाटन कार्यक्रममा इलाका प्रशासन कार्यालय कटारीका प्रमुख चन्द्रशिव खोटी, कटारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश प्रसाद अर्याल, उदयपुर उद्योग वाणिज्य संघ कटारीका अध्यक्ष पुष्कर खड्का सहितको टोली सहभागी भएको थियो। यस होटल सञ्चालनमा आएपछि स्थानीयले वन क्षेत्रको जमिनमा आफू खुसी संरचना टहरा बनाएर होटल सञ्चालन गर्न नपाइने भनेर सामाजिक सञ्जालमा व्यापक विरोध जनाएका छन्। तर हामी पनि आउँदा जाँदा ओहोर दोहोर गर्दाखेरि हामीलाई पनि सुविस्ता भयो, नेताहरूले वन बिगाड पनि गरेछ, पडासीले पनि दिनुभएको हो र दिएको त, अनि ऊ धनकुमार, अनि उसले गाछी ढालेन होइन, अनि उसले बस्नु पाउँछ गरेर खान् त भने होटल खोल भन्ने यो कुरा आएको छ है। त्यहाँ होटल सञ्चालनमा आएपछि सो स्थान भएर आउजात गर्ने यात्रुहरूलाई खाजा नास्ता र पानी खान सहज भएको थियो। यात्रुहरूले सुरक्षित महसुस समेत गर्न थालेका थिए, तर वनले यहाँ होटल सञ्चालनमा रोक लगाएको होटलका सञ्चालक नेत्र किरातीले बताए। डिभिजन वन कार्यालय कटारीका उपेन्द्र पटेलले वन क्षेत्रभित्र अनुमति नै नलिई होटल सञ्चालन गरिएको सूचना वन कार्यालयले पाएसँगै वन क्षेत्रमा होटल सञ्चालनमा रोक लगाएको बताउनुभयो। त्यहाँ बनेको संरचना पर्यापर्यटन कार्यक्रम अन्तर्गत अब सामुदायिक वनलाई हस्तान्तरण गरी सो संरचनालाई यात्री विश्राम स्थलको रूपमा प्रयोग गर्ने पनि प्रमुख पेटेलले जानकारी दिनुभयो। त्यो प्राणी गर्न प्राणी खासै प्राणी पनि होइन, जङ्गल रुख केही पनि काटेको छैन, तर चाहिँ के भयो कि यहाँको मेयर साहब जुन छ नि कटारीको मेयर साहबसँग मेयर साहबको पटक पटक अनुरोधमा हामी उहाँसँग गएको र चाहिँ त्यहाँ त्यो थुम्कीमा चाहिँ एउटा चाहिँ विश्राम असल भयो भने सहज हुन्छ भनेर भन्नुभएको र विश्राम असलसम्मको कुरो मात्र उहाँसँग भएको र घर बनाउने र होटल बनाउने र व्यक्तिले बनाउने कुरा केही पनि मसँग भएको होइन, मसँग सरकार कुनै छलफल पनि भएको छैन, मैले केही भने पनि छैन र त्यो बनाएकोलाई चाहिँ हामीले यो समूहलाई पनि र हाम्रो सबजीलाई चाहिँ हटाउनु तुरन्त हटाउनु भनेर लेखेर पनि प्रचार पनि गरेका छौँ, त्यसको बारेमा छलफल पनि भइरहेछ। त्यो त्यसको बारेमा मलाई केही पनि थाहा भएन, तर त्यही होटल खोलेको कुरा मैले सुनेको र त्यसलाई भत्काउन मैले स्टाफ पनि पठाएको र त्यो छलफल गर्दाखेरि नगरपालिकामा बसेर छलफल गर्ने र छलफल गर्दा अहिले चाहिँ होटल सोटल बन्द गर्ने कुरा पनि निर्णय भएको छ र पछि चाहिँ पर्यटनको चाहिँ ग्रुपमा व्यवस्थित भयो भने मलाई चाहिँ यो लिजको रूपमा चाहिँ समूहले दिने गरी यो होटल चाहिँ चलाउनु मिल्यो भने मैले पछिको कुरो अहिले होटल चाहिँ बन्द गर्ने भएको छ र त्यही घरलाई चाहिँ बनेको संरचनालाई तत्काल चाहिँ यो बटुवा हिँड्नलाई सहयोग बस्न सहयोग होस् भन्ने हिसाबमा राख्नेसम्म चाहिँ अलिक छलफल भएको छ। म उहाँले आफू खुसी बनाएको र मेयर साहबले भनेर बनाएको केही पनि त्यो कुरो मलाई थाहा भएन, तर मैले समूहलाई पनि त्यहाँको वार्ड अध्यक्षलाई पनि र त्यही हाम्रो सबजीको स्टाफलाई पनि मैले लेखेर दिएको छु र उहाँहरू हिजो बर्काउनु दिनु, उहाँ चाहिँ अलिकति त्यस्तै भयो र छलफल भएर त्यसो भइरहेछ। त्यो उहाँहरूले त सुरुमा चाहिँ हामीलाई होटलै बनाउनु भन्नुभयो, अनि अहिले पछि त्यो एकदम सासार गल्त हो, सासार गल्त हो, सासार गल्त हो,
मसँग केही त्यो छलफल पनि भएको छैन, म त्यो मान्छेले चिन्दा पनि चिन्दैन। त्यो मेयर साहबले एउटा चाहिँ बटुवालाई बस्नेले प्रतीक्षालय हुनुपर्छ भनेर चाहिँ मैले लानुभएको, मैले व्यक्तिगत रूपमा कुनै इन्ट्रेस्ट पनि होइन र त्यो व्यक्तिले म चिन्न पनि चिन्दैन र कसरी बनाउन लाग्नुभयो मेयर साहबले, मेयर साहब बुझ्नुहुन्छ। अब त्यो चाहिँ बन्द हुन्छ र घर चाहिँ तत्काल रहन्छ र घर चाहिँ भोलि चाहिँ पर्यावरणको मन्दिर नेपालिकाबाट चाहिँ पहल गरेर पाठ भयो भने भोलि समूहबाट चाहिँ पारित भएपछि बल्ल पर्यावरणको रूपमा त्यहाँ चाहिँ मान्छेहरूको आउने जाने मान्छेहरूको लागि अब चिया नास्ता खानको लागि बनाउन सक्यो भने अब सामूहिक रूपमा चाहिँ व्यक्तिगत रूपमा हुँदैन र सामूहिक रूपमा चाहिँ होटलको समूहले व्यवस्थापन गर्न सक्ने हुनसक्छ। त त्यो पनि अहिले तत्काल निर्णय छ।